ल अस्ति मैले दुईटा मेथड हुन्छ भनेको थिएँ ट्रस्ट एनालाइज गर्ने राम्रोसँग देखिरहेको छ होला। एउटा के थियो मेथड अफ जोइन्ट थियो है। आज मेथड अफ जोइन्टको इक्जाम्पल हेर्छौँ है कसरी सल्भ गर्ने हेरौँ। न्युमेरिकल हेर्छौँ है आज। मेथड अफ जोइन्ट मेथड अफ जोइन्टमा चाहिँ जहिले पनि के गरिन्छ अरे भन्दाखेरि एउटा कुनै जोइन्टलाई मात्रै लिने, अब जोइन्टको मेम्बर फोर्सेसहरूलाई देखाउने होइन। जोइन्ट काटिसकेपछि मेम्बर फोर्सेसहरू देखिन्छ नि, अनि त्यो मेम्बर फोर्सेसहरूलाई चाहिँ समेसन एफएक्स इक्वल 0 अर्को समेसन एफवाई इक्वल टु 0 दुईटा इक्वेसन युज गरेर सल्भ गर्ने हो है। ल मेथड अफ जोइन्ट क्वेसन नम्बर 1 है। मेथड अफ जोइन्टको फर्स्ट क्वेसन, यो मेथड चाहिँ युजुअली कुन बेलामा युज हुन्छ भन्दाखेरि सबै मेम्बर फोर्स क्याल्कुलेट गर भनेको छ भने मेथड अफ जोइन्ट कम्प्लिटली लाउनुपर्छ है। क्याल्कुलेट द लेख है मेम्बर फोर्सेस अफ द गिभन ट्रस्ट भनेको छ है। मैले अहिले जति नै गरिरहेको छु सबै एक्जाममा सोधेको क्वेसन्सहरू हो। ट्रस्ट युजुअली सिमेट्रिक ट्रस्टहरू दिएको हुन्छ है तिमीहरूलाई। एउटा न एउटा कुनै पोइन्ट अफको अबाउटमा एक्सिसको अबाउटमा सिमेट्रिक नै हुन्छ ट्रस्ट। यो ट्रस्ट यस्तो छ। अनि हेर यहाँनिर मैले के भनेको थिएँ अस्ति, ट्रस्ट त भइहाल्यो, ट्रस्टको हरेक जोइन्टमा पिन जोइन्टेड हुन्छ होइन। त्यो बाहेक हिन्ज र रोलरले पनि कतै अड्काएर त राखेको हुन्छ नि होइन। ट्रस्ट यतिकै हावामा त हुँदैन, ग्राउन्डमा कतै न कतै यसरी यहाँ रोलर छ, यहाँनिर हिन्ज है गाइस यस्तो छ। अब यो दिएको छ यति छ 12 मिटर, यति पनि छ 12 मिटर है, अनि यति छ यो पनि 12 मिटर दिएको छ है यसरी। अनि त्यसपछि यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 6 मिटर, अनि यहाँबाट यसरी यो डिस्टेन्स पनि 6 मिटर दिएको छ। अरू के दिन बाँकी रह्यो हाइट है, हाइट 8 मिटर दिएको छ है। जहिले पनि सबैभन्दा फर्स्टमा क्वेसन सल्भ गर्नु अगाडिको सबसे फर्स्ट स्टेप के हो, रियाक्सन क्याल्कुलेसन। अलवेज है स्ट्रक्चरमा रियाक्सन क्याल्कुलेट गर्नुपर्छ। भनिसकेपछि अब तिम्रो सल्युसन लेख्छौ तिमीले डाइरेक्टली इक्जाममा होइन, फिगर बनाउँछौ, रियाक्सनहरू देखाउँछौ। यहाँ एउटा रियाक्सन अज्युम गर्यो, यहाँ अर्को रियाक्सन अज्युम गर्यो, नाम दिनु है पहिला सुरु। ए क्वेसनमै नाम दिएको हुन्छ, युजुअली दिएको छैन भने आफूले नाम अज्युम गर्ने, एबिसी अनि डी अनि त्यसपछि ई छ हाम्रो। अड्किरहेछ कि क्या हो, हल्का अड्किँदो रहेछ है। ल यो छ आरसिवाई, यो छ हाम्रो आरसिएक्स, अनि यहाँ अर्को आउँछ आरइवाई। एकदम बुझेर जाउँ है, बरु स्लोली जाउँ है। मैले अलिकति रफ्तार कुदाएँ भने तिमीहरूले मलाई रिमाइन्ड गरिदिनु ल। के अरे तिनवटा रियाक्सन लेखेँ। सबसे फर्स्ट स्टेप क्याल्कुलेट द रियाक्सन। दुईटै मेथडको लागि के अरे क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन। क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन के गर्नु पर्यो, कसरी क्याल्कुलेट गर्ने, समेसन एफएक्स समेसन एफवाई र समेसन एम इक्वल 0। समेसन एफएक्स गर्न पाइयो, समेसन एफएक्स इक्वल 0 गरौँ। यो एउटा मात्रै हरिजन्टल फोर्स छ, अरू कुनै फोर्स छैन। ए मैले यहाँ फोर्स दिन बिर्सेछु है। यहाँ कति लागेको छ, यहाँ फोर्स लागेको छ 20 किलोन्युटन है। एमा डाउनवर्ड फोर्स लागेको छ 20 किलोन्युटन, बीमा डाउनवर्ड फोर्स लागेको छ 10 किलोन्युटन। दुईटा फोर्स छ टोटल है, देख्यो नि। एमा 20 किलोन्युटन फोर्स लागेको छ, बीमा 10 किलोन्युटन फोर्स लागेको छ। अनि मैले अस्ति ट्रस्टमा पढाउँदाखेरि के भनेको थिएँ, लाग्न त अरू पोइन्टमा पनि लोड त लाग्छन्, फोर्स लाग्छन्, आइडियल केसेसमा होइन कि रियल प्र्याक्टिकल केसमा। तर हामीले हाम्रो ट्रस्ट क्याल्कुलेसन अज्युम गर्दाखेरि के गर्छौँ अरे जोइन्टमा मात्रै फोर्सेसहरू लगाउँछौँ है। जस्तै कि अहिलेको केसमा एमा बीमा लगाएँ नि, त्यसै गरी है। समेसन एफएक्स इक्वल 0 गर्दाखेरि आरसिएक्स इक्वल 0 आयो। समेसन मोमेन्ट अबाउट कुनै एउटा पोइन्टमा लिने है। मोमेन्ट अबाउट यहाँनिर लियो भने के हुन्छ, यहाँनिर लियो भने यो फोर्स आउने भयो, आरसिवाई आउने भयो नि होइन। अथवा मोमेन्ट अबाउट सी लिन पाइयो। यसको लागि 20 किलोमिटर फोर्सको लागि हरिजन्टल डिस्टेन्स हेर्नु पर्यो 12। यो पोइन्टसम्म हेर्ने हो भने कति हुन्छ, एफएक्स को डिरेक्सन लेख्दिन क्या नत्र जोकिन्छ मेरो नेगेटिभ मार्क एफएक्स त 0 छ, किन लेख्नु पर्यो, लेख्नु परेन होइन। अब एफवाई र अनि समेसन एम क्याल्कुलेट गरौँ है। पहिला मैले के भनेको थिएँ, यो सिमेट्रिक ट्रस्ट हो है। सिमेट्रिक ट्रस्ट भइसकेपछि हेर
यो टोटल 12 छ भने ठ्याक्क बीचमा 6 6 पर्छ है यो। अब हामी के गरौँ अर्को समेसन मोमेन्ट अबाउट फर्स्टमा यो गर्यो समेसन मोमेन्ट अबाउट c इज इक्वल टु 0 गरौँ अनि यो वाला फोर्सलाई पोजिटिभ लिनु है। समेसन मोमेन्ट अबाउट c इक्वल 0 गरेपछि और अब यो पोइन्टमा 0 गरिसकेपछि यो फोर्सबाट यहाँसम्म कति डिस्टेन्स छ 20 किलोमिटर बराबर 24 छ है। 20 into 24 हैन 20 into 24 कसरी घुमायो यसरी घुमायो नेगेटिभ अफ व्हाट वी अस्युम त्यसपछि 10 minus 10 into 12 है। त्यसपछि यो फोर्स REY बाट यहाँसम्मको डिस्टेन्स 6 छ है प्लस REY ई पोइन्टमा पनि लिँदा हुन्छ है और भ्यालु एउटै हुन्छ। अब REY क्याल्कुलेट गरौँ 20 into 24 प्लस हजुर यति आउँछ कति आउँछ यो क्याल्कुलेट गर्दाखेरि 20 into 24 plus 10 into 12 divided by 6 मेरो आयो 100 किलोन्युटन। REY आयो 100 किलोन्युटन अपवर्ड पोजिटिभ आयो के भएर अपवर्ड है। अब अर्को स्टेप भनेको हो समेसन Fy इक्वल 0 गरौँ और REY भनेको 100 छ हैन अपवर्ड माइनस यो छ 20 डाउनवर्ड अनि यो 10 डाउनवर्ड plus RCY is equal to 0 which implies RCY is equal to 100 minus 20 minus 10 equals 70 kilonewton। बिगारेको क्या minus 70 आयो है। त्यसको मतलब RCY is equal to 70 kilonewton कता रहेछ डाउनवर्ड रहेछ। अब ब्यालेन्स भयो RCY 70 kilonewton डाउनवर्ड REY अपवर्ड 100 किलोन्युटन। यदि भइसकेपछि फर्स्ट स्टेप के भयो रिएक्सन क्याल्कुलेसन। सेकेन्ड स्टेप के हो भन्दाखेरि थीटाहरु क्याल्कुलेट गर्ने हो। स्टेप नभने पनि हुन्छ हैन तर सेकेन्ड स्टेप चाहिँ डाइरेक्टली जोइन्टमा हेर्ने हो। तर जोइन्टमा हेर्नु भन्दा अगाडि अब यो मेम्बर फोर्सेसहरु कसरी इन्क्लाइन छ हेर्नु पर्यो। म पहिला थीटा क्याल्कुलेट गर्छु यो एंगल थीटा माने भने यो एंगल पनि थीटै हुन्छ सिमेट्रिक हुन्छ ट्रस। यो यति डिस्टेन्स 6 हो यो हाइट 8 हो 6 र 8 बेस 6 हाइट 8 यसको पनि बेस 6 हाइट 8 यो पनि थीटा। यतापट्टि पनि सेम यति कति छ 6 छ नि त। यो ट्रायंगलको लागि बेस 6 हाइट 8 छ यो पनि थीटा हुने भयो यो पनि थीटा नै हुने भयो। थीटा क्याल्कुलेट गरौँ पहिला सुरु है। लेख्यो सबैजनाले क्याल्कुलेसन अफ थीटा। इको कस्तो छ अहिले इको रिभर्बरेसन के हो कस्तो छ अहिले घटेको ल के भने थीटा इज इक्वल टु के हुने भयो tan इन्भर्स p by b हाइट छ हाम्रो 8 बेस छ हाम्रो 6 इज इक्वल टु यो हिसाब गर कति आयो 8/6 गर्दाखेरि 53.13 डिग्री आयो है। अब मैले यहाँ जोइन्ट मेथड लाउँदैछु सेक्सन मेथड होइन। सेक्सन मेथड चाहिँ सर्टेन सेक्सनहरुको मात्रै फोर्सेसहरु क्याल्कुलेट गर भन्यो भने लाउने हो नभए जोइन्ट मेथड सबै फोर्सेस क्याल्कुलेट गर भनेको छ नि जोइन्ट मेथड लाउने। जोइन्ट मेथड लाउँदाखेरि याद गर्नुपर्ने कुरा मैले के भनेको थिएँ अस्ति नै जोइन्ट मेथडको बारेमा लेखाउँदा भन्दा जहिले पनि सुरुवात गर्दाखेरि यस्तो जोइन्टबाट सुरु गर्ने जसमा चाहिँ जम्मा दुईटा अननोन फोर्सेस होस् है ओन्ली 2 अननोन फोर्सेस हो भएको जोइन्टबाट सुरु गर्नु पर्यो। अब अहिले यो जोइन्ट डी हेरौँ है सबैजनाले जोइन्ट डी हेर जोइन्ट डी मा मेम्बर फोर्सेसहरु कता कता डिरेक्टेड हुन्छन् एउटा डीए तिर हैन डीए तिर अर्को डीबी तिर अर्को डीई तिर है डीए डीबी डीई। तिमीलाई मेम्बर फोर्स डीए पनि थाहा छैन मेम्बर फोर्स डीबी पनि थाहा छैन मेम्बर फोर्स डीई पनि थाहा छैन। त्यही भएर तिमीलाई अब तीनटा अननोन भयो तिमीले युज गर्न मिल्ने इक्वेसन भनेको जम्मा दुईटा छ समेसन fx = 0 समेसन fy = 0 भनेपछि डी बाट सुरु गर्न पाएनौ ई बाट चाहिँ सुरु गर्न पाइयो त ई बाट सुरु गर्न पाइन्छ कि पाइदैन पाइदैन। ई मा पनि अननोन फोर्सेस एउटा ईबी ईसी र ईडी अथवा डीई जे भने नि भयो डीई ईडी जे भन्दा नि हुन्छ तीनटा अननोन भयो। ए बाट सुरु गर्न पाइयो कि पाइएन पाइन्छ होला
एबाट सुरु गर्न पाइन्छ, टल्किरहेको छ नि यहाँ। एबाट सुरु गर्न पाइन्छ, किन पाइन्छ? किनभने एमा जम्मा दुईटा अननोन फोर्सेस छन्, हैन त? ए र डी बाहेक अरूमा मिल्दैन हैन म्याम? ए डीबाट सुरु गर्न पाइएन। ओहो, ए डीमा के गर्नु है? डीबाट सुरु गर्न पाइएन, एबाट सुरु गर्न पाइयो अथवा सीबाट पनि सुरु गर्न पायो। हेर त, सीमा यो रियाक्सन त नोन छ हैन? थाहा पाइसक्यो नि त हामीले, रियाक्सन नोन छ। अननोन फोर्सेस भनेको मेम्बर फोर्स, एउटा यो मेम्बरको अलङमा जहिले नै एक्सियल फोर्स लाग्छ भनेको थिएँ। एक्सियल फोर्स के को अलङमा हुन्छ? मेम्बरको स्लेन्डरनेसको अलङमा, क्रस सेक्सनको परपेन्डिकुलर। यो त अहिले हामीले मेम्बरको लेन्थ वाइज हेरेर छौँ, लेन्थको अलङमा। एउटा सीबी फोर्स भनेको अननोन, अर्को भनेको सीई फोर्स मात्रै अननोन हुन्छ। तिमीले सीबाट सुरु गर्दा पनि भयो, एबाट सुरु गर्दा पनि भयो। अब मैले यहाँ एबाट सुरु गरेँ है, सीबाट सुरु गर्दा नि मजाले हुन्छ है। ल एबाट सुरु गरेँ। अब एबाट सुरु त गर्ने, तर कसरी गर्ने भन्दाखेरि जहिले पनि काटिसकेपछि मेम्बर काटिसके बल्ल फोर्सेसहरु देखिने हो हैन? सपोज मैले अब फर सेकेन्ड स्टेप भनेको के हो रे? क्याल्कुलेसन अफ मेम्बर फोर्सेस है। यसको लागि म बिगिनिङबाटै जान्छु, फर्स्टबाटै। फर जोइन्ट एबाट गएँ म। जोइन्ट ए को जुन यस्तो थियो नि, यो एरेन्जमेन्ट थियो नि, जोइन्ट ए यस्तो थियो नि, यसरी हामी मेम्बर गर्थ्यो नि हैन? अब यो तिमीले यो काटिदेऊ। कसरी काटिदेऊ भन्दा यसरी काटिदेऊ। अर्को जोइन्ट नदेखिने तरिकाले काटिदेऊ। यसरी यो प्लेनले काट्यो है तिमीले। काटिसकेपछि तिम्रो अब यहाँ मेम्बर फोर्सेस देखिन्छ। यो ए जोइन्ट भयो, यहाँ फोर्स एउटा यता गएको देखियो, अर्को यता गएको देखियो। अज्युम गरेँ मैले यताको डिरेक्सन। जोइन्टबाट पर गएकोलाई के कस्तो भनिन्छ? टेन्साइल अज्युम गरेको भनिन्छ कि कम्प्रेसन अज्युम गरेको भयो हामीले? यो टेन्साइल हो कि कम्प्रेसन भयो? अवे फ्रम द जोइन्ट, अवे फ्रम द जोइन्ट भनेपछि चाहिँ टेन्साइल भन्छ हामीले। अहिले मैले मेम्बर फोर्स जुन अब ए जोइन्टबाट हैन, कुन मेम्बर गछ यता? यो टीएबी भने। टी भन्नाले फोर्स, एन लेख्दा नि भयो, टी लेख्दा नि भयो, जे लेख्दा नि भयो है, अथवा आरएबी लेख्दा नि भयो। आरएबी लेख, टीएबी लेख, एनएबी लेख, जे लेख्दा नि हुन्छ। आरएबी लेखेँ मैले यहाँ, अथवा टीएबी लेखेँ, जे लेख्दा नि हुन्छ है। अनि यहाँतिर गएको आर एबाट डी तिर गछ हैन? आरएडी लेखेँ भनेपछि मैले अहिले जोइन्ट यहाँनिर अज्युम गर्दाखेरि फोर्स त अननोन छ है। जोइन्टमा आउने फोर्स अननोन छ यहाँनिर। जोइन्टमा आउने फोर्स अननोन छ। यो यसमा अझ म्याग्निफाइड पिक्चर भयो। यहाँ आउने फोर्स अननोन, यहाँ आउने फोर्स अननोन छ। हामीलाई यो क्याल्कुलेट गर्नु छ। अनि अर्को हामीलाई के थाहा छ भन्दाखेरि जहिले पनि यस्तो जोइन्टमा कहिले पनि एक्स्ट्रा आफैमा रेजिडुअल फोर्सहरु आएर बसेको हुँदैन। रियाक्सन लाग्यो भने लाग्यो, नभए अरू कुनै एक्स्ट्रा फोर्सेसहरु आउँदैन, मोमेन्ट आउँदैन। मोमेन्ट पनि जेरो, फोर्स पनि जेरो, समेसन अफ फोर्स पनि जेरो यो पोइन्टमा, समेसन अफ मोमेन्ट पनि जेरो एट दिस पोइन्ट है। जोइन्ट एमा हरेक जोइन्टमा समेसन अफ मोमेन्ट पनि जेरो, समेसन अफ फोर्सेस चाहे अपवर्ड डिरेक्सन चाहे राइटवर्ड डिरेक्सन सबै जेरो भनेपछि अब अननोन फोर्सेस आरएबी र आरएडी अथवा टीएबी, टीएडी, एनएबी, एनएडी जे अज्युम गर है। यो फोर्सेसहरु हामीलाई क्याल्कुलेट गर्नु छ। यिनीहरुलाई नै भनेको हो मेम्बर फोर्सेस। यो मेम्बर फोर्सलाई क्याल्कुलेट गर्नलाई अब हामीले के गर्छौं? यो जोइन्टबाट पास भएको छ दुईटै फोर्स। हजुर ल अहिले बुझ्यो है। यो फोर्स र यो फोर्स क्याल्कुलेट गर्नु छ हामीलाई हैन? अब हामीले कुन अज्युम गरेर आरएबी पनि टेन्साइल अज्युम गर्यौं, आरएडी पनि टेन्साइल अज्युम गरेर गर्यौं है फर्स्टमा क्याल्कुलेसन गर्दा। ल फर जोइन्ट ए, जोइन्ट ए को पिक्चर बनाऊ अहिले जस्तै म बनाइदिन देखाउँछु। फर जोइन्ट ए ल हेर यहाँ कपीमा लेख्दाखेरि यस्तो साइडमा जोइन्ट बनाऊ हैन? ल यो ए जोइन्ट भयो, आरएबी तिर गयो अथवा टीएबी जे भनेको आरएडी तिर गयो है। अनि त्यसपछि डी ले अब यतापट्टि थीटा डिग्री बनाएको थियो भनेपछि यहाँनिर पनि थीटा डिग्री बनाउँछ है। डी ले हरिजन्टलसम्म थीटा बनाएको थियो। यो जोइन्ट भयो हामीले। अब यो जोइन्टमा समेसन एफ, अर्को यहाँ फोर्स लागेको थिएन? अर्को एक्स्ट्रा फोर्स नै लागेको थियो नि हैन गाइस? 20 किलोन्युटन हो। यो 20 किलोन्युटन पनि देखाउनु पर्छ। त्यो भन्दा उतापट्टि बी मा लागेको फोर्स चाहिँ देखाउनु पर्दैन। हामीले बी लाई इन्क्लुड गरेको छैनौं, डी लाई इन्क्लुड गरेको छैनौं, ए जोइन्टलाई मात्रै हेरिरहेको छौं है। समेसन एफवाई इज इक्वल टु 0 गर, किनभने यो आरएडी आउँछ है। और आरएडी यसको कम्पोनेन्ट डाउनवर्ड हुने भयो, आरएडी अपवर्ड इज पोजिटिभ है, त्यही भएर यो माइनस आरएडी साइन थीटा
-20 इज इक्वल टु 0। देयरफोर RAD कति आउने रहेछ भन्दाखेरि -20 डिवाइडेड बाइ sin 53.13 डिग्री इज इक्वल टु यो हिसाब गरेर कति आयो भन्दाखेरि -25 किलो न्युटन आयो RAD है। यति लेखिसकेपछि जहिले पनि के लेखौँ भन्दाखेरि माइनस साइनलाई हटाएर मैले के भनेको थिएँ, अहिले हामीले के अज्युम गरेको छौँ, टेन्साइल अज्युम गरेको छौँ, तर यो के आउने रहेछ कम्प्रेसिभ। के लेखौँ भन्दाखेरि देयरफोर RAD इज इक्वल टु 25 किलो न्युटन कम्प्रेसिभ लेख। अनि यसरी बक्स लगाइदेऊ। तिमीलाई अहिले काम लाग्छ है, बक्स लागेको भ्यालुहरू हेर्न काम लाग्छ। बुझ्यौ? के गरौँ हामीले समेसन F5 गरौँ। अब समेसन Fx इज इक्वल टु 0। सुन न, यहाँनिर अब समेसन m इक्वल 0 गरेर केही पार लाग्छ हाम्रो। RAD पनि यहीँबाट पास हुन्छ, यो पनि यहीँबाट पास हुन्छ। यहीँनिर मोमेन्ट लिएर त हामीलाई केही फाइदा छैन क्या यो केसमा। त्यही भएर जम्मा दुईटा हामीसँग इक्वेसन रहन्छन्। अर्को इक्वेसन के भयो, समेसन Fx इज इक्वल टु 0 और अब गर RAB यतातिरलाई पोजिटिभ भने मैले प्लस अहिले यही नै डिरेक्सन अज्युम गरेर ल रिभर्स नगर, खाली भ्यालुमा नेगेटिभ हाल्दिऊ क्या। बुझ्यौ? यही नै डिरेक्सनको लागि अज्युम गर, भ्यालुमा चाहिँ नेगेटिभ हाल्दिऊ। कुरा एउटै हो। RAB प्लस यो RAD को कम्पोनेन्ट पनि उतै जान्छ, RAD cos थीटा इज इक्वल टु 0 और अब यो कस्तो हुन्छ RAB माइनस RAD भनेको -25 हो, cos 53.13 इज इक्वल टु 0। देयरफोर RAB कति आयो 25 cos 53.13 आयो। त्यसलाई क्याल्कुलेट गर 15 आयो है। 15 किलो न्युटन पोजिटिभ आयो। यहाँ हिसाब गर्दै सक्दाखेरि पोजिटिभ आयो, त्यही भएर यो के रहेछ टेन्साइल रहेछ। यहाँबाट के बुझ्यौ? दुईटा कुरा बुझ्यौ। एउटा भनेको जहिले पनि टेन्साइल फोर्स अज्युम हजुर मेट्दिन, रिभिजन गर जस्तो गराइरहेको छु। जहिले पनि एउटा कुनै जोइन्ट लिने जम्मा दुईटा फोर्सेस अननोन भएको, जोइन्ट मेथडले गर्दा है, सेक्सन मेथडले गर्दा अर्कै छ। दुईटा फोर्सेस अननोन भएको एउटा कुनै जोइन्ट लिने, त्यसपछि जहिले पनि फोर्सेसहरूलाई टेन्साइल अज्युम गर्ने। यदि यहाँनिर हजुर रिभिजन गरेर हो, मतलब त्यही कुरा रिपिट गरेर हो। कुनै पनि जोइन्टमा दुईटा फोर्सेस अननोन भएको वाला जोइन्ट लिने फर्स्टमा, त्यसपछि सबै फोर्सेसहरूलाई टेन्साइल अज्युम गर्ने, त्यही अनुसारले क्याल्कुलेट गर्ने। समेसन F5 गरौँ, नेगेटिभ भ्यालु आयो, ठिकै छ, केही छैन, कम्प्रेसिभ हो भनेर लेख्यौ तिमीले। त्यसपछि समेसन Fx गर्दा तिमीले जुन डिरेक्सन अज्युम गरेछौ त्यही डिरेक्सनलाई लिएर नै गर्यौ होइन, तर भ्यालुमा चाहिँ नेगेटिभ हाल्यौ। त्यो गर्दाखेरि झुकिँदैन क्या, कता गयो भनेर झुकिनु पर्दैन। फेरि तिमीले डिरेक्सन चेन्ज गरे पनि कता थिचा कता के झुकिन्छ। त्यही भएर डिरेक्सन जुन अज्युम गरेर गर्यो त्यसै क्याल्कुलेट गर, तर नेगेटिभ भ्यालु हालिदेऊ। बुझ्यौ नि? ल अब अर्को जोइन्ट हेरौँ। अब अर्को जोइन्ट कुन हेर्दा हुन्छ ल भन त मलाई। जोइन्ट बी हेऱ्यो भने कतिवटा अननोन फोर्स छ त्यहाँ? एउटा बी देखि त्यहाँ अब सी हेर्दिनु होला नि। सी डाइरेक्टली नहेर न, अब सिक्वेन्समा जाऊ न। सी हेरेर अनि त्यसपछि के हेर्छौ? सुन न, के अरे बी जोइन्ट बी हेर्ने कि जोइन्ट डी हेर्ने? अब एसँग जोडिएका मेम्बरहरू कता अट्याच छन् हेर पहिला चाहिँ। बी हेर्ने कि डी हेर्ने? ल मलाई भन, बी हेर्छौ कि डी हेर्छौ? अब बी हेर्दा बेटर कि डी हेर्दा बेटर? बीमा कतिवटा अननोन छ अहिले? सीमा दुईटा, एउटा हो क्रेडिट अब सबैको त्यही नै हुन्छ होला। ल सुन है, अब म के गराउँदैछु, जोइन्ट डी हेर्छु है। ल जोइन्ट डी हेरौँ। फर्स्ट जोइन्ट डी लेख। मैं कुरा नै म्याम बिकज स्टुडेन्टहरु टाउको दुख्ने याद गर्छ। यो कुरा नि गर्छु, यो आउट अफ फोकस गइराख्ने कुरा नि गर्नु पर्यो, यो होइन यस्तो। ल जोइन्ट डी हेर गाइस, जोइन्ट डी को डायग्राम बनाऊ। अब यहाँनिर जोइन्ट डी छ, डी बनाए मैले। जहिले पनि हेर यहाँ कपीमा लेख्दाखेरि साइडमा ड्रइङ गर्छु है, यति पार्टमा ड्रइङ गर्छु, यति पार्टमा क्याल्कुलेसन गर्छु। पुरै आधा तक दिदिनँ ड्रइङलाई होइन, जेस अलिकति। अब एउटा फोर्स चाहिँ कुन छ उतातिर गएको छ, RDE है। अर्को छ एतिर गएको, मैले अहिले टेन्साइलले अज्युम गरेको छु हेर। हाम्रो RAD थियो नि, RAD हाम्रो आउन चाहिँ के आएको थियो, कम्प्रेसिभ आएको थियो। कम्प्रेसिभ आइसकेपछि मैले जोइन्ट डी तिर गएको देखाउनु पर्थ्यो नि होइन, यस्तो हो कि
एमा डायग्राम बनाउँदाखेरि हेर ए को डायग्राम हेर यो भयो अनि डी मा डायग्राम बनाउँदा यस्तो भयो के यस्तो तिम्रो यो टेन्साइल भयो के देखिरहेछ यो डी भयो यो ए भयो मैले के गरेर देख्यो यो पनि टेन्साइल अजम्पसन भयो यहाँ मैले त्यही गरेँ टेन्साइल नै अज्युम गरेर गरेँ है खाली भ्यालु मात्रै नेगेटिभ हाल्दियो सबै टेन्साइल अज्युम गरेँ है गाइस तपाईँ लास्टै झुकिन्छ यहाँ अर्को छ आर बिडी डिबी लेख्दा नि भयो बिडी लेख्दा नि भयो है अनि हामीलाई के थाहा छ यो पनि थीटा यो पनि थीटा थाहा छ हामीलाई यहाँ डीमा कुनै पनि अरू एक्स्ट्रा फोर्सेसहरु लागेको छैन एक्सटर्नल फोर्सेस भनेपछि अब हामीले के गर्छौं समेसन fx र समेसन fy नै गर्ने हो लास्टमा वेभ फिल्ड यहाँ के गर्दा बेटर होला अब एडी को भ्यालु नोन छ यो भनेको -25 किलोन्युटन छ है -25 यो र यो अननोन छ समेसन लो दिस टु त्यो डाइरेक्सनलाई चाहिँ द फर्स्ट हुन्छ होला नि त हुँदैन अघि माइनस आको हैन भाइ कम्प्रेसिभ आको हो नि हैन अनि त्यो त यता मुनिबाट दिँदाखेरि हैन र त्यो मुनि र माथि इमेजिन नगर न अवे फ्रम द जोइन्ट र टुवर्ड्स द जोइन्ट इमेजिन गर के अघि भर्खर त्यही भएर डायग्राम बनाइदिएको थिएँ नि मैले तिम्रो ए बाट जहिले नि फोर्सेसहरु कस्तो त्यो इक्वल एन्ड अपोजिट जुन पनि जोइन्टमा आउने कस्तो हुन्छ मेम्बर भित्र आउने फोर्सहरु कुनबाट हेर्छौ त्योबाट इक्वल एन्ड अपोजिट बनाउनु पर्छ जानेर काट्यौ तिमीले जस्तै कि यो मेम्बर तिम्रो यो ए भयो यहाँनेर 25 हो यहाँ हेरै भाइ सुन है सुन है यहाँ सबैजनाले यहाँ हेर त यो ए र डी अलिकति कस्तो ऊपर राछ है ए डी मेम्बर है मैले यहाँ चट्टै यसरी काट्दिए भने मेरो टेन्साइल फोर्स कसरी देखिन्छ भन्दा यहाँ यसरी अनि यसरी देखिन्छ कि इक्वल एन्ड अपोजिट देखिन्छ दुईटै अवे फ्रम द जोइन्ट देखिन्छ यो टेन्साइल फोर्सको रिप्रेजेन्टेसन हो यसरी फोर्स जहिले नि काटिसकेपछि मेम्बर इक्वल एन्ड अपोजिट देखिन्छ त्यही भएर अहिले ए बाट डी हेर्दाखेरि हामीले यसरी टेन्साइल मानेर गर्यौं हाम्रो भ्यालु आयो -25 डी बाट ए हेर्दाखेरि पनि अब टेन्साइलै मानेर क्याल्कुलेसन गर्छौं तर भ्यालु चाहिँ कति राख्छौं -25 राख्छौं भन्नु खोजेको हेर यो त्यही भएर यो सबै अब कहाँ इक्वल एन्ड अपोजिट डाउनवर्ड अपवर्ड त्यो झुकिने हैन टेन्साइल फोर्स अज्युम गरेर टेन्साइल फोर्स भनेको ट्रसमा अवे फ्रम द जोइन्ट रिमेम्बर दैट त्यसपछि सबै थोक सजिलो हुन्छ फर इन्स्टेन्स जोइन्ट डी छ डी बाट सबै मेम्बर फोर्सेस अवे फ्रम द जोइन्ट बनाइदियो त्यो भनेको अटोमेटिकली टेन्साइल हो भनेर बुझे हुन्छ के अझ बढी बुझ्न मन लाग्छ नि यो हेर यो डायग्राममा मैले के गरे अब यस्तो देखिरा छैन है यो डायग्राममा मैले के गरेलु भन त यहाँ एडी मेम्बर थियो एडी भन्ने मेम्बर थियो त्यो मेम्बरलाई चट्ट यहाँ काटिदिए काटिसकेपछि फोर्स देखिन्छ टेन्साइल फोर्स छ भने तिमीलाई अवे फ्रम द जोइन्ट थाहा थियो त्यो कसरी देखियो यसरी देखियो कपीको पाना पल्टाएर हेर हिजो मैले साइन कन्भेन्सनमा कसरी लेखाएको थिएँ हेर त यहाँनिर यो र यो टेन्साइल फोर्स हो कि हैन कसरी देखिन्छ जोइन्टमा यसरी यसरी देखिन्छ भनेको थिएँ किन यस्तै भयो भएन अहिले हेर त हैन त ठीक छ नि यो बुझ्यो नि है झुकिने हैन जहिले नि जोइन्ट डी बाट अवेतिर बनाऊ सबै फोर्सेसहरु साइन चाहिँ नेगेटिभ हाल यदि कम्प्रेसिभ आउँछ भने पोजिटिभ हाल यदि टेन्साइल आउँछ भने त्यसो गरिसकेपछि एक्जाममा बिग्रिदैन अब भनेपछि समेसन एफएक्स गरेर आरडी हजुर त्यो फोर्स तापछि आरडीबी गर्नु पर्यो नि आरडीबी आरबीडी डीबी जे लेख्दा पनि केही फरक पर्दैन है यसमा केही पनि फरक पर्दैन डीबी भने पनि बीडी भने पनि कुरा एउटै हो बीडी लेख्दा नि हुन्छ डीबी लेख्दा नि हुन्छ केही फरक पर्दैन त्यो यसको यो बीडी को अर्थ के हो भने मेम्बर बीडी अथवा मेम्बर डीबी भन्नु एउटै हो नि यो मेम्बरलाई भन्ने हो नि एउटा डी अर्को पोइन्ट बी यो मेम्बरमा आउने फोर्स हेर्दै छौं हामीले भन्न मात्रै खोजेको रो खै म यो भएन के यस्तो अझै उज्यालो आइरहेछ है ल समेसन fx = 0 गर के आउँछ समेसन fx = 0 गर्दाखेरि यतातिरलाई पोजिटिभ मानेर गर rad हेरै rad लेख्दा मैले जस्ताको जस्तै लेखेको छु यही यसकै साइन कन्भेन्सन फलो गरिरहेको छु rad cos 53.13 डिग्री हैन यो माइनसमा आयो प्लस rde = 0 or RDE = के हुने भयो
आरएडी उता गयो पोजिटिभ भयो आरएडी cos 53.13 अब यो आरएडी को ठाउँमा -25 हाल cos 53.13 आयो यो भनेको 15 किलोन्युटन आयो नेगेटिभ आरडीई पनि नेगेटिभ आउने रहेछ मैम एउटा हिस्टोरिकल कम्पोनेन्ट त आरबीडी ले दिन्छ हैन त ए आरबीडी पनि छ त है गाइस यहाँ 10 मिनेट पुग्नला त्यसो समेसन fy = 0 बाट गरौँ यो गर्यो भने पहिला सुरु आरबीडी आइहाल्छ सजिलो हुन्छ त्यही 30 आउँछ समेसन fy = 0 गरौँ है और के हुने भयो भन्दाखेरि अपवर्डलाई पोजिटिभ लिएपछि आरएडी sin 53.13 डिग्री प्लस आरबीडी = 0 आरबीडी को पनि साइनै कम्पोनेन्ट आयो sin 53.13 = 0 अरु के कम्पोनेन्ट आएको छैन है ठीक छ नि यो आरबीडी = के आउने रहेछ -आरएडी आउने रहेछ हैन त्यो भनेको -25 आयो = 25 किलोन्युटन आयो यो चाहिँ के रहेछ टेन्साइलले रहेछ अनि कसरी लेखौ भनेपछि मैले आरबीडी टेन्साइल देखाएर यसरी ब्र्याकेटले राखिदेऊ तिमीलाई लास्टमा समराइज गर्न सजिलो हुन्छ के यो गर्यो भने चाहिँ आरबीडी आयो 25 किलोन्युटन टेन्साइल अब बल्ल समेसन fx = 0 गरौँ मिल्यो कि मिल्दैन समेसन fx = 0 लेफ्ट वर्ड पोजिटिभ भनिसकेपछि आरएडी cos 53.13 हैन नेगेटिभ प्लस आरडीई प्लस आरबीडी cos नै हो 53.13 = 0 अब यो भ्यालु हाल्दै उनीहरुको आरबीडी पोजिटिभ 25 आरएडी नेगेटिभ 25 माइनस माइनस प्लस भयो 25 मात्रै आयो cos 53.13 प्लस आरडीई प्लस 25 cos 53.13 = 0 आरडीई कति आयो हेलो गाइस एकाके आयो -30 आयो -30 आयो -30 लेख्ने हैन कसरी लेख्ने अरे मैले कसरी लेख्ने भनेको 30 कम्प्रेसिभ यप आरडीई = 30 किलोन्युटन कम्प्रेसिभ लेख्ने यसलाई नि यस्तो गर्छु आरडीई नै हो नि हैन हो अब मैले अघि जुन डाइरेक्सन मानेको थिएँ अब जहिले पनि के गर्ने अरे जोइन्ट लियो भने जहिले पनि के गर्ने टेन्साइलले रिप्रेजेन्ट गर्ने भ्यालु मात्रै माइनस प्लस हाल्ने है आरडीई को अब नेगेटिभ भ्यालु हाल्नु पर्यो आरएडी को पनि नेगेटिभ हाल्नु पर्यो अरु चाहिँ पोजिटिभ अब अर्को जोइन्ट लियौं अब जोइन्ट बी लिन पाइयो कि पाइएन पाइयो नि किनभने बीडी पनि नोन भइसक्यो है बीडी नोन भइसक्यो भनेपछि अब त्यहाँ जम्मा दुईटा अननोन फोर्स छ के भन्छ त्यो कम्प्रेसिभ हाल्ने बुझिनु हो त यस्तो नेगेटिभ आयो त्यही भएर कम्प्रेसिभ भयो तिमीले अहिले यहाँ टेन्साइल मानेर गर्यौ यो टेन्साइल फोर्स हो कि हैन मैले त पोजिटिभ 30 दिए भने त्यो त ल अब अर्को मेम्बर हेरौँ अर्को मेम्बर हेर अर्को मेम्बरको गर त लु मेम्बर बी गरे पनि भयो अर्को मेम्बर गरे पनि भयो जोइन्ट ई गरे पनि भयो बी गरे पनि भयो सी गरे पनि भयो जे गर्दा पनि भयो जोइन्ट ई गरौँ है अब जोइन्ट ई मा पनि अब कतिवटा अननोन फोर्स छ दुईटा अननोन फोर्स छ जोइन्ट ई गरौँ अब त्यसको डायग्राम बनाउनु सबै अवे फ्रम द जोइन्ट बनाऊ है अनि यहाँनिर लागेको फोर्स रियाक्सन छ हाम्रो 100 किलोन्युटन यो पनि देखाऊ हैन यो थीटा यता पनि थीटा सीधा हो यो हरिजन्टल हो माइन्ड माइ स्ट्रेट लाइन यो आर बीई भने पनि भयो ईबी भने पनि भयो है केही फरक पर्दैन त्यसपछि यो आर सीई यति हुने रहेछ अब यसलाई फेरि सल्भ गरौँ अब कसरी गरिन्छ यहाँ अर्को आर छ आर डीई यो पनि हामीलाई थाहा छ डीई को भ्यालु कति छ -30 छ ल हाम्रो समेसन fx = 0 गरौँ अब यहाँ चाहिँ दुईटा इक्वेसन निकाल्नु पर्छ और यतातिरलाई
पोजिटिभ माने मैले है समेसन एफ एक्स इक्वल 0 यो डिरेक्सन पोजिटिभ भनिसकेपछि RCE cos 53.13 minus RBE cos 53.13 minus RDE is equal to 0 or RCE cos 53.13 minus RBE BE हुन्छ छैन cos 53.13 is equal to RDE भनेको उता गयो पोजिटिभ भयो यहाँ फेरि माइनस छ त्यही भएर -30 भयो है इक्वेसन फर्स्ट हैन समेसन Fy is equal to RDE को कस कम्पोनेन्ट आउँदैन RDE कस हुन्छ र RDE भनेको स्टेट भएको होइन र अगाडि फिगरमा RDE को कस कम्पोनेन्ट लिएकै छैन नि मैले RCE को कस कम्पोनेन्ट लिए BE को कस कम्पोनेन्ट लिए DE चाहिँ जस्ताको जस्तै राखेको छु है अब समेसन Fy इक्वल 0 गर लु RBE अपवर्डलाई पोजिटिभ मान RBE sin 53.13 plus RCE sin 53.13 हैन अर्को कुन छ अपवर्ड छ प्लस 100 is equal to 0 or RBE sin 53.13 plus RCE sin 53.13 is equal to -100 equation second यप अब यहाँबाट कस कमन लिएर त्यो गर्दा नि हुन्थ्यो साइन कमन लिएर त्यो गर्दा नि हुन्छ अथवा क्याल्कुलेटरमा इक्वेसन मोडमा शिफ्ट खै के ए गरेर ए मोडमा राखेर एक्स को कोफिसिएन्ट यो वाई को कोफिसिएन्ट यो अनि उतापट्टि -30 त्यसैगरी उता पनि एक्स को कोफिसिएन्ट साइन अर्को वाई को कोफिसिएन्ट साइन अनि -30 साइन पनि राख्नु नबिर्स है प्लस माइनस यसलाई सल्भ गरेर कति आउँछ कति आयो गाइस तिमीहरु भन्नु मलाई कि मै भन्नु सल्भ गर्न थालिहाल्छ नि इक्वेसन त के कुरी बस्नुहोस् RBE is equal to आयो मेरो -37.5 किलोमिटर अब यसलाई कसरी लेख्नुपर्छ भनेपछि मैले RBE is equal to 37.5 किलोन्युटन कम्प्रेसिभ त्यसैगरी अर्को आउँछ RCE is equal to आयो -87.5 किलोन्युटन सो RCE is equal to आउँछ मेरो 87.5 किलोन्युटन कम्प्रेसिभ यो एकदम इम्पोर्टेन्ट हुन्छ है यो अहिले तिमीहरूले नबुझ्दा है लास्टमा मैले लेखाउँछु ल यो गरिसकेपछि यो जोइन्टको लागि काम सिद्धियो अब हामीलाई अननोन फोर्स कुन बाँकी छ गाइस भन त लु एउटा BC बाँकी छ अर्को त्यति एउटा BC मात्रै बाँकी छ है त्यति एउटा BC को लागि जोइन्ट C लिएर क्याल्कुलेट गर्दा हुन्छ जोइन्ट C लिँदाखेरि सुन है अब जोइन्ट C लिँदा जम्मा एउटा अननोन छ तर क्याल्कुलेट हुन्छ कतिवटा दुईटा क्याल्कुलेट हुन त सक्छ नि त हैन त्यही भएर के गरौ भन्दाखेरि तिमीले अब जोइन्ट CE ल जोइन्ट C लो है फर जोइन्ट C बुझिन्छ हो जोइन्ट C को डायग्राम बनाऊ यो छ है यहाँ बनाए मैले RBC भिडियो चाहिँ गर्छ होला नि छ भाइ किन ल यस्तो छ है हाम्रो हेरे मैले च्याप्टर सुरु गर्दै हिगो के गर्ने छ कि च्याप्टर सुरु गरेको पनि रेकर्डिङ छ न चाहिँ तर हालिसकेको छैन ल एडिट गरेर हालिदिन्छु सुन है गाइस हेरे मैले के माने अहिले फेरि सबै टेन्सन मानेको छु हैन यो जोइन्ट C हो है अब यो जोइन्ट C अज्युम गर्दाखेरि तिमीलाई त अब यसको भ्यालु थाहा छ अलरेडी कि थाहा छैन CE त थाहा छ होला नि CE त अलरेडी थाहा छ यही छ हैन तर तिमी चेक गर्नको लागि यो भ्यालु अननोन जसरी क्याल्कुलेट गर्दियौ के यहाँबाट त्यति गरेपछि तिम्रो अब यहाँनिरबाट CE को भ्यालु सेम आयो भने मिल्यो भनेर बुझ्दा भयो हैन अथवा यसलाई नो नै मानेर गर्दा पनि हुन्छ अब यहाँनिर समेसन Fx is equal to 0 गर
समेसन एफआई इज इक्वल टु 0 गरेर पहिला सुन त्यो गर्दाखेरि आरसी को भ्यालु आउँछ है नोन अलरेडी छ है यो चेक मात्रै गरेको है यो समेसन एफआई इक्वल 0 गर हैन यो थीटा छ आरसीई डाउनवर्ड अपवर्ड पोजिटिभ चाहिँ माइनस भयो आरसीई साइन आयो हैन थीटा आइसकेपछि साइन 53.13 माइनस हो है त्यसपछि माइनस 70 इज इक्वल टु 0 आरसीई इज इक्वल टु के आउने रहेछ 70 अपन नेगेटिभ आयो साइन 53.13 ल हिसाब गर कति आउँछ यो 70 बाइ साइन 53.13 कति आउँछ गाइस 87.5 आयो नेगेटिभ 5 किलोन्युटन ओके रहेछ नि ओके रहेछ हैन नगरे नि हुन्थ्यो अब समेसन एफएक्स इक्वल 0 गरौँ summation fx equals 0 rightward positive or यो नेगेटिभ माइनस आरबीसी त्यसपछि आरसी पनि नेगेटिभ है यही साइन कन्भेन्सन हेर्ने अहिले माइनस आरसीई cos 53.13 is equal to 0 है और RBC is equal to minus RCE cos 53.13 C already negative so negative positive 87.5 cos 53.13 is equal to यसलाई हिसाब गर कति आउँछ 87.5 cos 53.13 कति आउँछ गाइस 52.5 किलोन्युटन टेन्साइल रहेछ यसलाई पनि अब बाक्सा लाग्यो एभ्री मेम्बर फोर्स हेज बीन म गरे भने यसले फोकस आउट अफ फोकस गर्दो रहेछ है एभ्री मेम्बर फोर्स हेज बीन क्याल्कुलेटेड नाउ व्हाट यु नीड टु डु इज समराइज इट है सबैको समरी लेख्नु पर्छ अब लास्टमा के गर भन्दाखेरि तिम्रो सबै फोर्स त क्याल्कुलेट भयो लास्टमा एउटा समरी देऊ भेरी इम्पोर्टेन्ट फर ट्रस है मेम्बर फोर्स समरी हो मेम्बर्स को नाम हैन फोर्स को भ्यालु किलोन्युटनमा हैन त्यसपछि नेचर टेन्साइल और कम्प्रेसिभ T और C ल सुई मेम्बर को नाम लेखो मेम्बर AB त्यसपछि अर्को मेम्बर छ AD अर्को मेम्बर छ DE अर्को मेम्बर छ BD अर्को मेम्बर छ BE अर्को मेम्बर छ BC अर्को मेम्बर छ CE ल राइट सबैको फोर्स अब अघि तिमीले बक्स लाग्लाको मात्र हेर्दै जाऊ के यो लेख्दाखेरि नै बक्स लाग्लाको मेम्बर हेर फोर्स हेर 15 किलोन्युटन आयो तिम्रो टेन्साइल आयो त्यसपछि एडी आयो 25 किलोन्युटन कम्प्रेसिभ डीई आयो 30 किलोन्युटन कम्प्रेसिभ बीडी आयो 25 किलोन्युटन के आछ टेन्साइल आछ बीई आएको छ 37.5 किलोन्युटन कम्प्रेसिभ BC आछ 52.5 किलोन्युटन टेन्साइल र CE आएको छ 87.5 किलोन्युटन कम्प्रेसिभ ल यति गरेपछि चाहिँ टक्क तिम्रो न्युमेरिकल फिनिस मेथड अफ जोइन्ट बुझेन कुनै कुरा छ त्यस्तो नबुझेको म्याम यो चार्ट बनाउनु पर्छ एकदम बनाउनै पर्छ दिस इज कम्पल्सरी है इफ यु वान्ट टु स्कोर भेरी गुड मार्क्स यु हेभ टु ड्र दिस त्यसैको लागि मैले तिमीलाई अघि बक्सहरुमा हाल भनेको थिएँ बरु यो स्केलले लाइन तानेर बस्नु पर्दैन हातैले भयो नि तान हैन एक्जाममा तले यति समराइज चाहिँ गर्दियौ अनि म के भन्दै थिएँ रे सबसे इम्पोर्टेन्ट कुरा भन्दाखेरि जोइन्टबाट गर्दाखेरि के हुन्छ सबै मेम्बर फोर्सेसहरु क्याल्कुलेट हुन्छ है यो मेथड लामो हुन्छ अहिलेको ट्रस्टमा जम्मा कतिवटा मेम्बर 7 वटा मेम्बर छ कहिलेकाहीँ अब 10 12 वटा मेम्बर पनि हुन सक्छ है कसैले के बुझेको छ हजुर कसैलाई के कन्फ्युजन छ छैन भने म अब मेथड अफ सेक्सन
शियर फोर्स र मोमेन्टकै त्यो ब्यालेन्सहरू हुन्छ नि त्यो पछि गरे कि लास्टमा त्यो कुनै कुनै हो यसकोमा त्यस्तो केही हुँदैन हुँदैन भाइ केही नै हुँदैन थाहा नै हुँदैन त्यही एउटा त्यही मेम्बरमा डिफ्रेन्ट मेम्बरमा चेक गर्ने मात्रै हो नभए अरू केही पनि हुँदैन तर त्यो क्युमुलेटिभ हो क्या केही नै हुँदैन चेक गर्नुको लागि थाहा नै हुँदैन रङ भयो कि राइट भयो सबै फोर्स एक्जेल मात्रै आउँछ है यस्तो गर्दा हुन्छ तर होइन त्यो झ्याउ हुन्छ नगर छोड्नु भयो है मेटेल मैले अब मेथड अफ सेक्सन हेर्छु ल मेथड अफ सेक्सन चाहिँ हजुर एकछिन भनेको ल मेथड अफ सेक्सन है मेथड अफ जोइन्ट बुझ्यो होला मेथड अफ सेक्सनमा चाहिँ एउटा सेक्सन काट्ने हो क्वेसन नम्बर 1 सेक्सनको क्वेसन नम्बर 1 है धेरै गराउन अब त्यही तीन चारवटा गराएपछि बुझिहाल्छ सबै अब यही नै हो क्या केही नै छैन त्यस्तो विशेष डिटरमाइन च्याप्टर सजिलो छ मैले अस्ति भनेको थिएँ नि रिजल्भ फोर्सेसहरूलाई रिजल्भ गर्न आउँछ भने च्याप्टर सजिलो छ केही पनि छैन डिटरमाइन द फोर्स developed in the members यसरी दिएको हुन्छ कि मेथड अफ सेक्सनमा चाहिँ members BC EF and FC of given BC EF FC त्यति मात्रै होइन त एउटा के छुट्यो BCF, FC and BF पनि हो है BF and FC चारवटा हो है BF पनि छ है गाइज BF and FC of given truss क्वेसन यो छ अब चाहिँ मैले मेटेँ ल तिमी आफूले त्यो बक्स लगाएको वाला भ्यालुहरू हेर न यसमा पनि छ मेरो ट्रस यस्तो छ यो मेथड पनि फर्स्ट स्टेप चाहिँ के हो रे के हो यसको फर्स्ट स्टेप रिएक्सन क्याल्कुलेसन हो फर्स्ट स्टेप यो हाइट छ 4 मिटर हैन त्यसपछि यो C भयो यो B भयो यो A भयो है A भयो अनि यो छ 3 मिटर यता 3 मिटर हैन अनि लोड लागेको छ यहाँनिर यो पनि एक्जाममा सोधेको क्वेसन हो है 2.5 किलो न्युटन र यहाँनिर लोड लागेको छ डाउनवर्डतिर 5 किलो न्युटन अरू कुनै लोड लागेको छैन ल यो भयो यस्तो छ है हाम्रो ट्रस 2.5 हो यो गाइस 2.5 अब रिएक्सनहरु कुन आउँछ यहाँनिर आयो A B C भयो हैन अनि यो पोइन्ट D छ अनि यो पोइन्ट D छ यो पोइन्ट E छ यो पोइन्ट F अब हामीलाई फोर्स कहाँको निकाल भनेको छ BC को BF को अनि FC निकाल भनेको छ अनि अर्को EF निकाल भनेको छ EF FE एउटै हो है कुरा यो मेम्बरको फोर्स यो मेम्बरको फोर्स यो मेम्बरको फोर्स अनि यो मेम्बरको फोर्स निकाल भनेको छ है ठ्याक्कै हेर्दै थाहा हुन्छ क्या यो मेम्बर अनि यो मेम्बरको फोर्स निकाल भनेको छ यसलाई अब तिमीले पहिला सुरु चाहिँ रिएक्सन क्याल्कुलेट गर्नुपर्छ सबसे फर्स्ट स्टेप के हो क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन ल क्याल्कुलेट गर फटाफटी के गर्छौ भन्दाखेरि अब यहाँनिर भर्टिकल हरिजन्टल फोर्स यहाँनिर आयो अर्को आरए बाहिर आरएक्स है आरएक्स सिधै 0 हो हैन आरएक्स 0 हो नि सिधै
कुनै पनि हरिजन्टल फोर्स नै 0 हो। समेसन मोमेन्ट अबाउट पोइन्ट ए लिए पनि भयो, अर्को डी लिए पनि भयो है, आर डी वाई छ यहाँ। समेसन मोमेन्ट अबाउट ए इज इक्वल टु 0 और यो फोर्सको कारणले आउने मैले यस्तो खाले फोर्सलाई पोजिटिभ लिएँ है, यो फोर्सको कारणले यसरी घुम्छ पोजिटिभ डिरेक्सनमा, त्यही भएर 5 इन्टु डिस्टेन्स भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स 3, अर्को 2.5 पनि पोजिटिभली घुमायो, 3 + 3 6 हैन, त्यसपछि अर्को केले घुमायो आरडीवाईले नेगेटिभली घुमायो, टोटल डिस्टेन्स कति भयो 3 + 3 + 3 9 इज इक्वल टु 0। देयरफोर आरडीवाई आयो पोजिटिभ, कति आउँछ क्याल्कुलेट गर्दाखेरि 3.33 किलोन्युटन। यो भनेको अपर डिरेक्सन रहेछ, जुन डिरेक्सन अज्युम गरेको त्यही डिरेक्सन नै राइट रहेछ। यो भयो है, बुझिन्छ नि यो। त्यसपछि समेसन fy इज इक्वल टु 0 गरिदियो, और के हुन्छ हाम्रो r a y -5 - 2.5 प्लस 3.33 इज इक्वल टु 0, विच इम्प्लाइज r a y इज इक्वल टु कति आयो पोजिटिभै आउने भयो हैन, 7.5 - 3.33 4.17। यो नि अपवार्डै रहेछ। ल अब रिएक्सन त क्याल्कुलेट गर्यो, यसपछि के गर्ने हो भन्दै त मलाई कसैले के गर्ने यसपछि अब ए बाट लिने होला नि थीटा क्याल्कुलेट। दिस इज मेथड अफ सेक्सन गाइज, ए बाट लिने भन्ने हुँदैन, थीटा क्याल्कुलेट गर्न पहिला सुरु। यसलाई थीटा मान्यो भने के हुन्छ लु भन्नु मलाई। यो नि थीटा भयो है, यो नै थीटा भयो, भर्टिकली अपोजिट हो यो त हैन, यो पनि थीटा नै हुन्छ। 3 मिटर हाइट 4 मिटर, 3 मिटर हाइट 4 मिटर, 3 मिटर हाइट 4 मिटर, यस्तो हुने रहेछ। थीटा क्याल्कुलेट गर, रिएक्सन्सहरु लेख्यो है, आफ्नो डायग्राम हेर है। के अरे सेकेन्ड स्टेप थीटा इज इक्वल टु tan इन्भर्स हाइट कति छ 4 मिटर बाई 3 इज इक्वल टु आउँछ मेरो 53.1 डिग्री आयो। अब नेक्स्ट स्टेप मेथड अफ सेक्सन हो हेर यहाँ। मेथड अफ सेक्सन कसरी सल्भ गर्ने, सिधा कुरा, जहिले पनि मेथड अफ सेक्सनमा चाहिँ एउटा सेक्सन काट्ने, अघि हामीले ठ्याक्क जोइन्टमा पर्ने गरी एउटा मात्र जोइन्ट देखिने गरी बाँकी जोइन्ट चाहिँ नदेखिने गरी काटेको थियौँ है, याद छ? त्यो पनि त काटेकै हुन्छ। जस्तै एमा हेर्ने भने यसरी यहाँ काट्यो अनि यो मेम्बरहरूलाई यति पार्ट नहेरेको, यो ए पार्ट मात्रै हेरेको। डीमा हेर्ने भने यहाँ यसरी काटिदियो अनि त्यसपछि डीको मात्रै भाग हेरेको है। सीमा हेर्ने भने सीमा अन्ततिर सबैतिरको फोर्सहरू काटिदियो होइन, त्यसपछि सीमा भएको सी जोइन्ट जता पर्छ त्यसलाई मात्रै हेरेको। मेथड अफ सेक्सनमा चाहिँ टक्क एउटा कुनै प्लेन लिने अनि त्यो प्लेनले काटिदिने है ट्रसलाई। कुन प्लेन लिने भन्ने कुरा आफूमा भर पर्छ, तिमीले यस्तो खाले प्लेन पनि लिन पाउँछौ, यसरी प्लेन स्ट्रेट चाहिँ हुनु पर्यो। कसरी काट्न पायो, यसरी नै काट्न पायो, यसरी नै काट्न पायो, यसरी नै काट्न पायो, अरू कुनै पोइन्टमा जसरी नै काट्न पायो क्या। अब यति मात्र पर्ने गरी काट्नु पायो, यो मेम्बर पर्ने गरी काट्न पायो यसरी, तर स्ट्रेट चाहिँ हुनु पर्यो, बाङ्गो टेढो त्यो पुरै घुमाएर प्लेन चाहिँ लिन पाइँदैन है। भनिसकेपछि मलाई अहिले फोर्सेसहरू कुन कुनको क्याल्कुलेट गर्नु छ हेर त। बीसी होइन, त्यसपछि एउटा बीसी क्याल्कुलेट गर्नु छ, यहाँ मार्क लगाइदिएँ मैले। त्यसपछि अर्को एफसी क्याल्कुलेट गर्नु छ, त्यसपछि एफई पनि क्याल्कुलेट गर्नु छ, बीएफ पनि क्याल्कुलेट गर्नु छ। मैले मेथड अफ सेक्सन क्याल्कुलेट गर्दा कतिवटा चाहिँ अननोनसम्म हुन पाइन्छ, कतिवटा मेम्बरलाई काट्न पाइन्छ भनेको थिएँ। 3टा मेम्बर है, 3टा मेम्बरलाई पर्ने गरी काट्न पाइन्छ, सल्भ गर्न सजिलो हुन्छ। 3टा मेम्बर पर्ने गरी काट्ने जहिले नि प्लेन लिँदाखेरि त्यो प्लेनले कतिवटा मेम्बरलाई काटोस् भन्दा 3टा मेम्बरलाई। भनेपछि अहिले अब मलाई ठ्याक्कै एउटा यस्तो भर्टिकल प्लेन लिएँ भने त्यसले ठ्याक्कै एउटा बीसीमा काट्यो, अर्को एफसीमा काट्यो, अर्को एफईमा काट्यो नि होइन। एउटा भर्टिकल प्लेन लिएँ अनि स्वाट्ट काटिदिएँ, हेर स्वाट्ट काटिदिएँ यहाँ। यसरी काटिदिइसकेपछि मसँग अब कस्तो फोर्सेस बाँकी रह्यो, एउटा यो सेक्सन बाँकी रह्यो यतापट्टि राइट, मेरो भन्दा राइट है, म यसरी फर्किरहेको छु, मेरो राइटतिर एउटा यो खाले सिस्टम बाँकी रह्यो, अर्को लेफ्टतिर मेरो यो खाले सिस्टम बाँकी रह्यो।
मैले अब राइटतिरको लिए पनि भयो लेफ्टतिरको लिए पनि भयो जतातिरको लिए पनि एउटा कुनै सेक्सन लिन्छु है। यहाँ अब काटिसकेपछि मेम्बर फोर्सेस यसरी देखिन्छ नि हैन गाइस? यो तपाईले काट्नु भएको थियो नि हैन? यो काट्नु भन्दा यो काटेपछि त्यो अगाडि तपाईले के रे यो बाँकी छ भनेर डट डट बनाउनु भएको थियो है फिगरमा। कता? जस्तो यो फिगर हो यो अगाडि बनाउने बेला तपाईले बिचमा डट डट बनाउनु भएको थियो के यो निकाल्नु पर्ने छ भनेर। त्यही आधारमा काट्दिनु सक्थे। सधैँ त्यही आधारमा हुँदैन क्या, कहिलेकाहीँ ठ्याक्क पर्दैन क्या। जस्तै कि अहिले यहाँ बिएफ पऱ्यो त, बिएफ पनि क्यालकुलेट गर्नु छ नि बिएफ, तर परेन होइन। त्यही भएर अहिले सकेसम्म जतिवटा पार्न सकिन्छ त्यतिवटा पार्ने गरी काट्दिने के, बुझ्यौ? सकेसम्म बडी पर्ने गरी काट्ने हैन। अननोन बडी 3टा भन्दा बढी पनि हुनु हुँदैन के अननोन फोर्सेसहरु है। 3टा भन्दा अननोन बडी पनि हुनु हुँदैन, 3टा भन्दा बढी क्यालकुलेट गर्न सकिँदैन। फेरि अर्को स्टेपहरु चाल्नु पर्छ हैन। 3टा पर्ने गरी टक्क काट्नु पर्यो। कम्प्लेक्स क्वेशन नि हेर्छौ, ठ्याक्क काट्नु पर्यो हैन। यहाँबाट काटे। अब मैले हजुर अब भन त। त्यसले हामीले यो के रे यो हैन भयो हेरे अब यहाँ फोर्सेसहरु यसरी देखिन्छ। यहाँ यो डिरेक्सनमा यो टेन्साइल फोर्सेस देखाएको है मैले। यो डिरेक्सनमा ठ्याक्क अपोजिट डिरेक्सनमा यहाँ अनि यसरी देखियो है। हामीले भर्टिकली नि काट्न मिल्छ हैन? जसरी नि काट्नु मिल्छ क्या। यो अहिले भर्टिकली काटेको हो, हरिजन्टली नि काट्नु मिल्छ। यसरी नि काट्न पाउँछ। तर त्यसरी काट्यो भने एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा अननोन फोर्सेसहरु हुन्छ। यसरी काट्यो भने है यसरी बाङ्गो पाराले काट्न पनि पाउँथ्यो। यो यसरी बाङ्गो पाराले काटेको भए तिम्रो यो मेम्बर पनि फोर्स आउँथ्यो। यो मेम्बरको फोर्स, यो मेम्बरको फोर्स र यो मेम्बरको फोर्स आउँथ्यो यति भाग हेर्दाखेरि। तर त्यो मेम्बरको फोर्सहरु तिमीलाई चाहिँदैन अहिले। तिमीलाई चाहिएको भनेको यो बीसी वाला फोर्स, एफसी र अनि त्यसपछि इएफ चाहिएको हो नि त। त्यही भएर यो वाला यसरी काटेको हो। सकेसम्म क्वेशनसँग मिलाउने गरे क्या। यसरी काट्यौ तिमीले। यसरी काटिसकेपछि अननोन फोर्सेस जस्तो आयो। अब तिमीले यति भाग लिएर सल्भ गर्दा नि हो, यति भाग लिएर सल्भ गर्दा नि हो। यहाँनिर अब यो पनि फोर्स छ, यहाँनिर फोर्स छ है। यहाँनिर हेर्नु नि यहाँ एउटा फोर्स, यहाँनिर एउटा फोर्स छ। जुन लिँदा पनि भयो। म अब लेफ्ट साइड लिएर गर्छु है त। जुन लिँदा नि हुन्छ, जताबाट गर्दा नि हुन्छ। ठ्याक्क लेफ्ट पार्ट लिन्छु मैले। अर्को डायग्राम नबनाऊ, म लेखाउँछु, अलिकति ल्याङ्ग्वेज देखाउँछु। जस काटेको चाहिँ देखाएको क्या, बुझ्यौ नि? टक्क काटेर आधा भाग हेर्ने। जताको भाग हेर्नु मन लागेको छ त्यताको भाग हेर्दा हुन्छ। मेथड अफ सेक्सन चाहिँ यस्तो हो। डाइरेक्ट to find forces, right? Let us take a section I as shown in figure and consider left part only. I से काटेको सेक्सन I भनेको ब्रोकन हो त्यसलाई अब यसरी काटेर देखाउने के यो I अनि यो I के सेक्सन यसरी काटेको हैन यहाँ जोइन्ट रहेछ त्यसपछि यहाँ अर्को जोइन्ट पनि देखिरहेछ जोइन्ट B पनि देखियो अर्को जोइन्ट पनि देखिन्छ जोइन्ट F अब F बाट उता गएको फोर्स देखियो अर्को यस्तो खाले फोर्स देखियो ठ्याक्क काटेको जस्तो देखाएको के ल हेर यहाँ ल F बाट हैन T भनेको R भनेको J भनेको T F C मैले T भनेर हिसाब गरेर चाहिँ T नै लेखौँ है जे भन्दा नि हुन्छ भनेर बुझ है जस T F E यो भयो यति फोर्सेसहरु देखाइयो यो हामीलाई कति थाहा छ थीटा थाहा छ अरुलाई थीटा चाहिदैन यो पनि कति थाहा छ हामीलाई थीटा थाहा छ 3 मिटर हैन यो 4 मिटर त्यसपछि अर्को फोर्स यहाँनिर छ RAY is equal to 4.17 किलोन्युटन यति हो अर्को यहाँनिर 5 किलोन्युटन फोर्स पनि लागेको छ सबै फोर्सेसहरु देखाउनु पर्छ है जस त्यहाँ आउने सबै फोर्सेसहरु देखाउनु पर्छ यस्तो हुने रहेछ मेरो हैन अब के हुन्छ भन्दाखेरि यहाँनिर अननोन फोर्सेसहरु यो भयो तीनटा तीनटा मेम्बर काटिने गरी काटिसकेपछि तीनटै फोर्सेसहरु पत्ता लगाउन सकिन्छ कसरी लगाउन सकिन्छ अरे summation fx equals 0 summation fy equals 0 summation m equals 0 पनि लाउन पाइयो यहाँ summation m equals 0 चाहिँ कहाँ लाउने भन्दाखेरि चाहे यो जोइन्टमा लाऊ चाहे यो जोइन्टमा लाऊ चाहे यो जोइन्टमा लाऊ जुनसुकै जोइन्टमा लाउन पाइयो यहाँ चाहिँ है
पहिलाको कन्डिसनमा जम्मा एउटा जोइन्ट हेरिन्थ्यो, सबै फोर्स त्यही जोइन्टबाट पास हुन्थ्यो, समेसन m = 0 गऱ्यो भने सबै फोर्स क्यालकुलेटै गर्न मिल्दैन थियो हैन। अहिले जुनसुकै जोइन्टमा पनि समेसन m = 0 लाउन पाइन्छ। तिमीलाई अहिले यसो हेर्दाखेरि कुन चाहिँ पोइन्टमा चाहिँ समेसन m = 0 लाउँदा सजिलो होला हेर त, एफ जोइन्टमा कि ए जोइन्टमा कि बी जोइन्टमा लाउँदा सजिलो होला? गाइस तीनटा इक्वेसन लाउन पाइन्छ। एउटा समेसन fx = 0, अर्को समेसन fy = 0, अर्को समेसन मोमेन्ट अबाउट एनी जोइन्ट = 0। यो कन्डिसनमा यो सेक्सन यसरी लिएपछि तिमीलाई कहाँनिर मोमेन्ट लिन सजिलो होला? लु हेर त, कहाँनिर मोमेन्ट लियो भने सिधै कुनै एउटा फोर्स चाहिँ अननोन फोर्स चाहिँ आइहाल्ला भन त, हैन त? एफमा दुईटा अननोन फोर्स पास भएको छ, त्यही भएर एफको अबाउटमा मोमेन्ट लियो भने यो दुईटा अननोन फोर्स आउँदैन, यो फोर्स टिबिसी सिधै क्यालकुलेट हुन्छ। त्यही भएर मोमेन्ट अबाउट, अब यो जोइन्ट लिइसकेपछि के गर्नु भन्दाखेरि समेसन मोमेन्ट अबाउट जोइन्ट एफ = 0, यसलाई पोजिटिभ माने मैले, और बुझिन्छ यो? अब ल घुमाउन थाल अब फोर्सेसहरु, यहाँनिर मोमेन्ट लिएपछि यो फोर्स 0, यो फोर्स 0, यो 5 किलो न्युटन पनि 0, एउटा आयो टिबिसी, टिबिसीले यसरी घुमाउँछ पोजिटिभ, टिबिसी इन्टु डिस्टेन्स 4 मिटर, अर्को फोर्स त आरएवाई, आरएवाईले पनि पोजिटिभली घुमायो। आरएवाईलाई कति लेखेँ मैले भन्दा 4.17 लेखेँ, 4.17 इन्टु डिस्टेन्स कति भयो एफसम्म 3 मिटर = 0, अरू फोर्सेसहरु आएन। टिबिसी = कति आउने रहेछ 4.17 इन्टु 3/4 नेगेटिभ हिसाब गरेर कति आउँछ 3.13 आयो, -3.13 किलो न्युटन। Therefore TBC = 3.13 किलो न्युटन compressive. Finish. As easy as that. Now next कुन फोर्स दिँदा सजिलो होला? समेसन fx = 0 गरौँ हैन, अथवा समेसन fy = 0 गरौँ पहिला सुरु, TFC आउँछ है। नेक्स्ट स्टेप गर, समेसन fy = 0, समेसन बुझिरहेछ कि छैन? 4.17 - 5, अर्को आयो TFC को प्लस TFC sin थीटा = 0। Therefore TFC कति आउँछ 1.0375 आयो किलो न्युटन, टेन्साइल आयो। गाइस अहिलेसम्म बुझेको छ नि है? यसमा के नबुझेको छ भन त? फेरि ब्लर आयो, केही नबुझिने छ? समेसन fx = 0 गरौँ, TBC पनि आउँछ, अब TFE पनि आउँछ। समेसन fx = 0, राइट वर्ड पोजिटिभ, और के हुने भयो TFE भनेको कति छ अननोन छ TFE, त्यसपछि TBC प्लस 3.13 है, त्यसपछि TFC को कस कम्पोनेन्ट है प्लस 1.0375 cos थीटा = 0। देयरफोर TFE आउँछ मेरो नेगेटिभ आयो है, यो पनि माइनस हो, के अरे TBC पनि माइनस हो, पोजिटिभ आउँछ कि TFE पोजिटिभ आयो है। 2.51 किलो न्युटन आयो टेन्साइल, यसलाई पनि बाक्सा लाग्यो। ल अहिलेसम्म नबुझेको कसैले केही छ? TFE आयो 2.51 किलो न्युटन टेन्साइल, यति त भयो। अब हामीलाई फोर्स अर्को के चाहिएको छ भन्दाखेरि यो फोर्स BF चाहिएको छ है, फोर्स FB अथवा BF। यो फोर्स चाहिँ कसरी निकाल्ने त अब गाइस? हाउ डु आई फाइन्ड दैट फोर्स? हाउ डु आई डु दैट? त्यो फोर्स क्यालकुलेट गर्न फेरि अब इन्टायर सेक्सन काटेर साध्य लाग्छ भन त?
इन्टायर सेक्सन काट्यो भने कताबाट काट्ने अब त्यो पुरा फिगरलाई हेर एकचोटि आफ्नो फुल फिगरलाई हेर फुल फिगरको कहाँनिर काट्दाखेरि चाहिँ बिएफ सजिलै निस्केला डाइरेक्टली निस्किँदैन त्यही भएर अब हामी फेरि के गर्छौँ भन्दाखेरि कुनै एउटा जोइन्ट मात्रै हेर्छौँ मेथड अफ सेक्सन इज प्रायः जस्तो कम्बिनेसन अफ मेथड अफ सेक्सन एन्ड मेथड अफ जोइन्ट है मेथड अफ सेक्सनमा एउटा तिमीले मेथड अफ सेक्सन लगाएर यत्रो फोर्सेसहरू निकाल्यौ अनि अब तिमीले के गर्नुपर्छ भन्दाखेरि यो फोर्स निकाल्नको लागि चाहिँ बिएफ फोर्स निकाल्नको लागि चाहिँ जोइन्ट बीमा हेर्दियो भने के हुन्छ जोइन्ट बीमा हेर्दियो भने जोइन्ट बीमा हेर्दियो भने अननोन फोर्सेस कतिवटा बाँकी रह्यो अब एउटा बिए जोइन्ट बीलाई मात्रै हेर्दियो भने क्या एउटा बिए होइन अर्को बिएफ मात्रै अननोन हुने भयो बिसी फोर्स आइसक्यो त्यही भएर अब हामीले यहाँ जोइन्ट बीलाई हेर्छौँ है सुन्यो नि बुझेको बुझेन मैले के भनिरहेको छु बुझेन ल सुन है सेक्सन काटेर तीनटा फोर्सेस निस्किसक्यो होइन अब हामीलाई यो फोर्स चाहिएको छ बिएफ है यो बिएफ फोर्स निकाल्नलाई फेरि एउटा इन्टायर सेक्सन काटेर सबै सल्भ गरेर बस्नुभन्दा के गर्न सजिलो हुन्छ भन्दा जोइन्ट बीलाई हेर एकचोटि जोइन्ट बीलाई जोइन्ट मेथडले हेर एकचोटि ल हेर यहाँ जोइन्ट बीलाई मात्रै हेर त एकचोटि जोइन्ट बीलाई मात्रै हेर्दा यस्तो होइन फोर्सेसहरू तीनटा फोर्स एउटा टिएबी होला यतातिर टिबिएफ होला होइन अननोन फोर्स यति होइन जोइन्ट बीमा हेर्ने हो भने यो जोइन्ट वाला आई ट्रिक युज गर्ने हो हजुर त्यसमा अब जोइन्ट वाला ट्रिक युज गर्ने हो किन भन्दाखेरि तिमीले अब फेरि सेक्सन काट्यो भने झ्याउ हुन्छ क्या अब तिम्रो फेरि सेक्सन काट्नुपर्ने हुनसक्छ कहिलेकाहीँ होइन 3-4वटा फोर्स चाहिँ अननोन रहेछ भने फेरि एउटा कुनै सेक्सन काटेर गरिदिने होइन तर अहिले जम्मा एउटा अननोन फोर्स छ टिबिएफ है बिएफ फोर्स क्वेसन अनुसार क्वेसनले त हामीलाई सबै क्यालकुलेट गर भनेको छैन नि त क्वेसन अनुसार जम्मा एउटा फोर्स अननोन छ त्यो अननोन फोर्स निकाल्नको लागि चाहिँ तिमीले के गर्छौ भन्दाखेरि त्यो जोइन्ट बीलाई हेर सजिलो हुन्छ जोइन्ट बीमा कतिवटा अननोन फोर्स छ एउटा टिएबी अननोन छ अर्को टिबिएफ अननोन छ यो त अघि भर्खरै निकालेको हो नि टिबिसी त हैन टिबिसी अघि भर्खरै निकालेको हो हामीले टिबिएफ अननोन टिएबी अननोन जोइन्ट बी सजिलै सल्भ हुन सक्छ त्यही भएर जोइन्ट बी हेरौँ हैन बुझ्यो कि बुझेन ल अब जोइन्ट बी हेरौँ है चाहिने कुरा मात्रै गर्ने हो क्या सेक्सन मेथड भनेको जोइन्ट मेथडमा भयो भने गर्दै जानुपर्छ तिमीले जोइन्ट मेथडले सल्भ गरे भए पनि हुन्थ्यो फर्स्टमा पहिला कहाँबाट सुरु गर्थ्यौ जोइन्ट मेथडबाट सुरु गरे भए जोइन्ट एबाट सुरु गर्थ्यौ होइन त्यसपछि जोइन्ट बीलाई सल्भ गर्थ्यौ होला अथवा एफलाई सल्भ होइन पहिला जोइन्ट ए सल्भ गरेर हेर है सबैजनाले आफ्नो फिगर हेर जोइन्ट एलाई सल्भ गर्थ्यौ त्यसपछि जोइन्ट बीलाई सल्भ गर्थ्यौ त्यसपछि जोइन्ट एफलाई सल्भ गर्थ्यौ अनि तिम्रो सबै रिक्वायर्ड फोर्सेसहरू आउँथ्यो तर सेक्सन मेथडले गर्यो भने डाइरेक्टली एउटा सेक्सनले 3टा फोर्स आयो अब एउटा मात्रै जोइन्ट हेर्दा भयो 3टा जोइन्ट हेरिराख्नु परेन ल अब अर्को के गर्नु पर्यो भन्दाखेरि फर मेम्बर फोर्स बीएफ छ है कन्सिडर जोइन्ट बी जोइन्ट बीलाई कन्सिडर गर यो डायग्राम बनाऊ जोइन्ट बी कन्सिडर जोइन्ट बी भन अनि यो डायग्राम बनाऊ होइन अब यहाँनिर मैले सिधै वाइ डिरेक्सनको फोर्स मात्रै हेर्दा भयो है डीमा अरू कुनै एक्स्ट्रा फोर्स लागेको थियो भने त्यसलाई नि इन्क्लुड गर्नुपर्छ यसमा लागेको छैन यो डायग्राम बनाऊ है यति लेखिसकेपछि फर मेम्बर फोर्स बीएफ कन्सिडर जोइन्ट बी लेख त्यसपछि यो डायग्राम बनाऊ यो डायग्राम बनाएपछि अब तिमी के गर भन्दाखेरि समेसन एफ वाई इज इक्वल टु 0 गर और के हुनु भयो अपवर्ड पोजिटिभ होइन माइनस टिबिएफ इज इक्वल टु 0 डाइरेक्टली टिबिएफ भनेको कति हुने रहेछ 0 आउने रहेछ बुझ्यो सबै फोर्सेसहरू आयो वी हैव एभ्री अननोन फोर्सेस दैट क्वेशन आस्क्ड अस फोकस गर मेरो अझ राम्रो देखिरहेको छ गाइस टिबिएफ 0 आयो है अहिलेसम्म कसैले के हजुर मेरोमा त देखाइरहेको छ त के भएको
नेट नचले होला कि मेरो खै के हो सबैको नेट नचल्यो त्यही त मेरो नचले होला भने मेरोमा नि म्याम ल तपाईँ नेट नचलेको हो गाइस यो त सुन न टिबिएफ इक्वल टु 0 आयो अनि हैन सबैजनाको बुझ्यो कि बुझेन भन त बोली त सुन्दैछौ नि बोली सुन न हजुर टिबिएफ इक्वल टु 0 आयो कि आएन टिबिएफ 0 आयो सबैजनाको टिबिएफ इक्वल टु 0 आयो कि आएन सबैजनाको बिएफ 0 नै आयो अब तिमीहरूलाई क्वेसनले सोधेको सबै फोर्सेसहरू निस्क्यो नि त हैन क्वेसनले सोधेको सबै फोर्सेस निस्कियो हो कि न नेट गयो कि क्या हो बत्ती गयो कि के हो छैन त अब समरी लेख्नु सिधै समरी लेख न अब जुन जुन फोर्सेसहरू निकाल भनेको छ त्यो फोर्सको समरी लेख सबै लेख्नु परेन त्यही फोर्सेसहरूको मात्रै समरी लेखिदेऊ सिधै अनि तिम्रो यो क्वेसन ल लेख समरी लेख त गाइस आफै लेख न अघिको जसरी मेम्बर फर समरी लेख अनि त्यसपछि जुन जुन सोधेको छ त्यो मेम्बरहरूको मात्रै लेख आफै लेख न मेम्बर्स लेखेँ है त्यसपछि फोर्सेस लेखेँ मैले किलोन्युटन हैन त्यसपछि नेचर लेखेँ टी और सी लेखेँ है मेम्बर सबसे फर्स्टमा एउटा मेम्बर छ बीसी को निकाल भनेको छ बीसी को 3.13 किलोन्युटन त्यो छ कम्प्रेसिभ अर्को क्वेसनले सोधेको छ बीएफ बीएफ आयो 0 केही न केही ड्यास न टेन्सन न कम्प्रेसिभ अब अर्को छ ईएफ ड्यास नथिङ अर्को ईएफ छ 2.51 किलोन्युटन टेन्साइल है त्यसपछि अर्को छ एफसी 1.0375 किलोन्युटन which is टेन्साइल ल सिधै यति त हो मेथड अफ जोइन्ट त गाइस गाह्रो छैन के मेथड अफ जोइन्ट सजिलै सकिन्छ मेथड अफ सेक्सन चाहिँ कहिलेकाहीँ कताबाट काट्ने भनेर झुकिन सक्छ है कति बज्यो बुझ्यो है अब बाँकी अब अर्को क्लासमा गरौँला है त तर लास्टै हाम्रो कलेजको नेट पनि त्यस्तो राम्रो त होइन रहेछ खै एक्कासी के भयो एकचोटि म कुरा गरी हेर्छु यसरी त हुँदै हुँदैन यसरी त एकदमै मैले त हामीलाई 25 एमबी पर सेकेन्ड एउटा इन्डिभिजुअललाई दिने भनेर वेबसाइटमा त बफ देख्दै थियो त अरे त्यो के भन्छ